दुनिया केडाहरु backbencher अगाडि whiteboard मा कहिले पनि ध्यान दिएन दिन पाल धेरै आए लाइफ मा ज्ञान पिल्न सानो हाम्रो ग्याङ हामी सबै जना ग्याङ मेम्बर छुट्टै दुनिया केडाहरु backbencher अगाडि whiteboard मा कहिले पनि ध्यान दिएन दिन पाल धेरै आए लाइफ मा ज्ञान पिल्न सानो हाम्रो ग्याङ हामी सबै जना ग्याङ मेम्बर पछाडी बसी हामी गरिराथ्यौ बक बक मास्टर आयो हातमा समातेर डस्टर सोधे हामीलाई बाबु के को हो यो बक बक कविताको कम्मरको गरिराथ्यौ अड्को यस्तो कुरा सरलाई भन्न मिलेन हल्ला गर्छस् भनेर मलाई धन्न पिटेन हो म खै भनेर मलाई कराउन थाल्यो हामी सबैजना साइको हामीलाई पढ्न थिएन भन्यो आज तेरो घरमा गरिदिन्छु म कल मनी हल्का डन भने गर्ने भय गर सर हजुरको छोरा पर्दैन भनेको नमानेर हल्ला गर्दैछ लियो मलाई अफिस दिन थाल्यो ज्ञान किन आएको स्कुल नबोकेर ब्याग साथीको कारण बिग्रिँदैछ केटो छोड्दै आफ्नो सर्कल छोड्दै आफ्नो ग्याङ शान्तिसँग बस्छ भन्न गरेर चकचक बढ्छ शान्तिको विवेकसँग चक्कर मलाई नि बस्न मन थियो शान्तिसँग जहिले तर उसको नि बोयफ्रेन्ड रहेछ थाहा भयो नि भर्खर चुप तलाई लाज लाग्दैन सिलेबस सक्यो च्याप्टरको नाम थाहा छैन दिमागमा शान्ति अरू कुरा केही राख्दैन घरमा भन्दिम छोरो अब काम लाग्दैन सर मेरो स्टाइल छ यस्तै केडी बटाउनमा प्राइममा व्यस्तै शान्तिलाई छोडी आफ्नो छोरीबारे सोच्नु मलाई देखेपछि उनी घायल छ यस्तै ओए के रे फेरि भन् त मेरो छोरीबारे यस्तो भन्न डर लाग्दैन तँलाई अब त तँलाई रेस्टिकेट गरिदिन्छु बाबु स्कुलबाट सर रेस्टिकेट त गर्नु होला तर यो सुन्नु न पहिला हजुर र इङ्ग्लिसको मिस बिच स्टाफ रुममा देखिसक्यौँ किस किस यति सोझो पनि नबनाउन बिच प्लिज मेरो रेस्टिकेट होला अलि रिस्की अरे अरे अरुण त त मेरो फेभरेट स्टुडेन्ट यार म त तँलाई बच्चैदेखि राम्रो मान्थे ओ प्लिज सर म स्कुल पढ्न लागेको बल्ल एक वर्ष हुन लाग्यो मनको कुरा बाबु गरिदिएन फिल पुरानो कुरा छाड हामी नयाँ गरौँ डिल डिल कस्तो खालको डिल आमिन यसमा मेरो के छ फाइदा मिस्र मेरो बारे कसैलाई नभन् तेरो गल्ती आजबाट म लुकाइदिन्छु अबदेखि जहिले पनि शान्तिसँग बस्लास् म शान्ति र विवेकलाई छुट्टाइदिन्छु आफै सोचे अब त अति भयो कलेज आयो जहिले पनि मस्ती गर्यो अबदेखि पढ्छु भनी बत्तीको कसम खाएँ मा कसम 81 बत्ती गयो दुनिया केडाहरू backbencher अगाडि whiteboardमा कहिले पनि ध्यान दिएन दिन पाल धेरै आए लाइफमा ज्ञान पिल्न सानो हाम्रो ग्याङ हामी सबैजना ग्याङ मेम्बर छुट्टै दुनिया केडाहरू backbencher अगाडि whiteboardमा कहिले पनि ध्यान दिएन दिन पाल धेरै आए लाइफमा ज्ञान पिल्न सानो हाम्रो ग्याङ हामी सबैजना ग्याङ मेम्बर थ्याङ्क यू।